हे गाइज वेलकम बैक टू माई यूट्यूब चैनल। नमस्कार, स्वागत है सबजना एक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज भी मैं अगड़ी एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु। आज को यह भिडियो में यूरोप में रहकर रोमेनिया कंट्री आयोग डिमांड को बारे में कुरा गर्छु। साथी रोमेनिया में रहकर एउटा प्रतिष्ठित कंपनी कई नेपाली वर्कर को लगी भिसा को डिमांड आए। साथी ये डिमांड नेपाल को कुन मेन पावर में आए, रोमेनिया को कुन कंपनी डिमांड आए, इसको लट नंबर कति हो, रो डिमांड नेपाल वैदेशिक रोजगार विभाग ने कहिले अप्रुवल करे, तो संपूर्ण डिटेल्स म तपाईहरुलाई भिडियो में चाहिँ दिन गई रहेछु। तपाईहरु भिडियो अंतिम समय हेर्नु र अगाडि दिन में अझ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो को तल राइट साइड में एउटा सब्सक्राइब करो, सब्सक्राइब बटन हेर्दै होला रेड कलर को, तो बटन दबाएर चैनल लाई सब्सक्राइब कर राख्नुस्। साथीहरु चैनल सब्सक्राइब करे साइड में नोटिफिकेशन बेल आउँछ, त्यो नोटिफिकेशन बेल में क्लिक गरेर अल में थिचेर राख्नुस् मेरो अर्को भिडियो को अपडेट पाउनको लागि। र तपाईहरुसँग इन्स्टाग्राम र फेसबुक अकाउन्ट छ भने चलाउनु हुन्छ भने मेरो फेसबुक र इन्स्टाग्राम को लिंक चाहिँ यो भिडियो को डिस्क्रिप्सन में रहेछ, तपाईहरु त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस्। साथीहरु म त्यहाँ पनि डिमांड को बारे में चाहिँ एक्सप्लेन गर्छु, अथवा तपाईहरुले केही मेसेज गर्यो भने म त्यहाँ पनि तपाईहरुलाई रिप्लाई गर्छु। ल साथीहरु बढौ टपिक तर्फ, जुन रोमेनिया को डिमांड पेपर छ त्यो चाहिँ यहाँ साइड में पप अप भइरहेछ, तपाईहरु हेर्नुस्, यो चाहिँ रोमेनिया को पेपर पप अप भइरहेछ र माथि लेखेछ रोमेनिया में वैदेशिक रोजगार को अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरु कंपनी को नाम छ वर्ल्ड विजन सोल्युशन एसआरएल, यो कंपनी को नाम भइसक्यो। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ, कुन डेट में नेपाल गभर्नमेन्टले यो डिमान्डलाई स्वीकृति गरेछ त्यो स्वीकृति मिति देखाइरहेछ। 2079 साल 3 महिना 30 गते में यह डिमांड नेपाल गवर्नमेंट ने अप्रुवल कर दिए। यहाँ चाहिए साथी यहाँ लट नंबर दिखाई रहे, इसको लट नंबर कति तो मैं भनदु रो डिमांड चाहिए रियल छ कि फेक छ त्यो पनि कुरा म तपाईलाई चेक गरेर देखाइदिन्छु। यहाँ चाहिए साथी इसको जो लट नंबर रहे तो लट नंबर रहे 26663 यो चाहिँ लट नम्बर भइसक्यो। अब यतापट्टि चलानी नम्बर पनि दिएछ, साथीहरु चलानी नम्बर रहेछ, तपाईहरु हेर्नुस् चलानी नम्बर रहेछ 6018 3252, यो चाहिँ चलानी नम्बर भइसक्यो। त्यस्तै यहाँ चाहिँ कामदारको पद के कामको लागि कति जनाको रिक्वायरमेन्ट छ, सैलरी कति छ, खाना बस्ना छ कि छैन, त्यो सम्पूर्ण जानकारी यसमा लेखेछ र अझै जानकारी म तपाईहरुलाई इन्टरनेटबाट दिन्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्, मेरो भिडियो 14 मिनट 17 मिनट 18 मिनट 20 मिनट 22 मिनट हुन्छ, तर जति कुरा हुन्छ म तपाईहरुलाई राम्रो तरिकाले लिगल तरिकाले चाहिँ देखाइदिन्छु। यो डिमांड चाहिँ रियल छ कि फेक छ त्यो पछाडि चाहिँ साथीहरु सम्पूर्ण डिटेल म तपाईहरुलाई राम्रोसित नै एक्सप्लेन गर्छु। यहाँ चाहिँ साथीहरु कामदार को पद लिखे, त्यस पछाडि यहाँ मांग संख्या लिखे, त्यस पछाडि मासिक तलब लिखे, अनि त्यस पछाडि रोजगार टाइम सुविधा लिखे, प्रतिदिन काम गर्ने घंटा लिखे, हप्ता में काम गर्ने दिन लिखे, त्यस पछाडि वार्षिक विदा लिखे, त्यस पछाडि यहाँ चाहिँ खाना सुविधा र बस्ने सुविधा लिखे, त्यस पछाडि करार अवधि लिखे यहाँ पेपर में। त्यस पछाडि यहाँ चाहिँ साथीहरु कामदार को पद लिखे, एक नंबर में लिखे क्लीनर हाउसमेट चाहिए 5 जना पुरुष में र 5 जना चाहिँ महिला में चाहिए। सैलरी चाहिए साथीहरु 550 USD हुन्छ, नेपाली करेन्सी में 550 USD को गर्दाखेरि नेपाली करेन्सी में 70,210 रुपया हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरु लिखे 2 नंबर में कंस्ट्रक्शन वर्कर चाहिए, यहाँ चाहिँ 20 जना पुरुष को डिमांड छ, सैलरी चाहिए साथीहरु 600 USD हुन्छ, नेपाली करेन्सी में 76,595 रुपया। त्यस्तै यहाँ चाहिँ 3 नंबर में कुक को पनि डिमांड छ, कुक चाहिए 10 जना पुरुष में, सैलरी चाहिए साथीहरु 650 USD हुन्छ, नेपाली करेन्सी में 76,595 रुपया। त्यस्तै यहाँ चाहिँ 4 नंबर में साथीहरु लेखे इलेक्ट्रिशियन जेनरल चाहिए, जेनरल इलेक्ट्रिशियन चाहिए 5 जना पुरुष में, इसको सैलरी चाहिए साथीहरु 600 USD हुन्छ, नेपाली करेन्सी में 76,595 रुपया। त्यस्तै यहाँ चाहिँ साथीहरु लेखे 5 नंबर में गार्डनर चाहिए 10 जना पुरुष में, सैलरी चाहिए साथीहरु गार्डनर को सैलरी चाहिए 600 USD हुन्छ, सैलरी चाहिए साथीहरु नेपाली करेन्सी में 76,595 रुपया। त्यस्तै यहाँ चाहिँ 6 नंबर में लेखे जेनरल वर्कर पनि चाहिए, जेनरल वर्कर को यहाँ चाहिँ साथीहरु 30 जना पुरुष र 5 जना महिला को डिमांड, सैलरी चाहिए 550 USD, नेपाली करेन्सी में 550 USD को 70,210 रुपया हुन्छ। त्यस्तै यहाँ चाहिँ 8-7 नंबर में लिखे किचन हेल्पर को डिमांड, किचन हेल्पर भी चाहिए
दस जना पुरुष में पांच जना चाहिँ महिला में यहाँ चाहिँ 550 यूएसडी सेलले हुन्छ नेपाली करेन्सी में 70,210 रुपया। त्यस्तै यहाँ चाहिँ साथीहरु 8 नंबर में वेटर एंड वेटरेस चाहियो, 10 जना पुरुष में वेटर र 5 जना में चाहिँ फीमेल में चाहिँ वेटर वेटरेस चाहियो। यहाँ चाहिँ साथीहरु 15 जना वेटर र वेटरेस को डिमांड छ, सेलले चाहिँ यसको 550 यूएसडी हुन्छ। यहाँ चाहिँ साथीहरु नेपाली करेन्सी में 70,210 रुपया। अब यहाँ लिखे ओवर टाइम को सुविधा, यहाँ चाहिँ ओवर टाइम को सुविधा कंपनी को नियम अनुसार लिखे, त्यस्तै यहाँ चाहिँ लिखे प्रतिदिन काम करने घंटा, एक दिन में प्रतिदिन घंटा चाहिँ काम गर्नुपर्छ। यहाँ चाहिँ साथीहरु लिखे 8 घंटा, त्यस पछाडि लिखे हप्ता में काम करने दिन, एक दिन में कति एक हप्ता में कति कति दिन चाहिँ काम गर्नुपर्छ। यहाँ 6 दिन लेखे, त्यस्तै यहाँ चाहिँ वार्षिक बिदा कंपनी को नियम अनुसार दिन्छ, खाना र बस्ने सुविधा कंपनीले दिन्छ र एग्रीमेंट 2 वर्ष को हुन्छ। अब साथीहरु यसको अन्तर्वार्ता कुन ठाउँमा छ र कहिले छ र यो डिमांड चाहिँ रियल छ कि फेक छ त्यो कुरा पनि म तपाईहरुलाई देखाउँछु। तपाईहरु भिडियो चाहिँ पेशेंस गरेर पेशेंस राखेर चाहिँ हेर्नुस्, म चाहिँ सबै तरिकाले यो डिमांडलाई भेरिफाई गर्छु, यो डिमांड चाहिँ रियल छ कि फेक छ तपाईहरुको अगाडि नै एक्सप्लेन गर्छु, तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्। यहाँ चाहिँ साथीहरु अन्तर्वार्ता हुने स्थान मेन पावर कार्यालय काठमाडौँ, मिति साउन 7 गते 23 जुलाई 2022 में होने, है आज चाहिए साथी 17 जुलाई भैस, 6 दिन पछाड़ी डिमांड को इंटरव्यू तैयार जाना चाहूँ भी तैयार मेन पावर को संपूर्ण कंटैक्ट नंबर दिशु, तैयार कंटैक्ट करें सोन इसमें डिमांड बाकी कि छैन, अस पछाड़ी तैयार जाना चाहूँ भी अप्लाई कर डिमांड चाहिए साथी राम्रे। यहाँ चाहिए साथी 2022 में होने, आज चाहिए 17 तारीख भैस, तस्ते यहाँ चाहिए कुन मेन पावर में यह डिमांड आए तो मेन पावर कुन हो, यहाँ चाहिए साथी मेन पावर को नाम चाहिए पेपर को तल दिखाई रहे लैंडमार्क मेन पावर सोल्युशन प्राइवेट लिमिटेड। म फिर एकचोटी मेन पावर को नाम भन्न चाहन्छु, लैंडमार्क मेन पावर सोल्युशन प्राइवेट लिमिटेड। यहाँ चाहिए इसको इजाजत प्राप्त संस्था इजाजत प्राप्त नंबर दिए जो गवर्नमेंट ने इस दर्ता नंबर जल्द भाई ये दर्ता नंबर भी यहाँ कर्नल में दिखाई रहे 762/064/065। त्यस्तै यहाँ चाहिँ साथीहरु यसको एड्रेस पनि छ, सम्पूर्ण एड्रेस छ, पीओ बक्स नंबर 26407। त्यस्तै यहाँ चाहिँ रानीबारी चौक है सामाखुशी काठमाडौँ नेपाल। त्यस्तै यहाँ चाहिँ फोन नंबर अफिस को टेलीफोन नंबर पनि छ 01439009091। त्यस्तै अझै एउटा नंबर छ 98035 त्यस पछाडि 80841, यो दुईटा कन्ट्याक्ट नम्बर छ। अब साथीहरु यो डिमांड जुन रोमेनिया को तपाईहरुलाई म देखायो, यो डिमांड चाहिँ रोमेनिया को डिमांड चाहिँ रियल मा छ कि छैन, यो कि फेक डिमांड छ त्यो पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु। के चेक गर्नको लागि म आफ्नो कम्प्युटर को स्क्रीन मा गएर नेट बाट चाहिँ भेरिफाई गरेर देखाइदिन्छु, यो कम्पनी बाट डिमांड आए छ त्यो कम्पनी चाहिँ रोमेनिया मा छ कि छैन, त्यस पछाडि यो जुन मेन पावर मा डिमांड आए छ त्यो मेन पावर एक्टिभ छ कि छैन, त्यस पछाडि यो डिमांड चाहिँ नेपाल अप्रुवल गरे छ कि छैन, यो तीनवटा कुरा म तपाईलाई प्रुफ गरेर देखाइदिन्छु यो भिडियोमा। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नुस्। त ल साथीहरु हिनो कम्प्युटरको स्क्रिन तर्फ ल साथीहरु जुन रोमेनियाको डिमांड म तपाईहरुलाई देखायो त्यो रोमेनियाको डिमांड चेक गर्नको लागि म आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेछु र यहाँ आएर गुगल चाहिँ ओपन गरेर राखेछु। अब तपाईहरु हेर्नुस् म रोमेनियाको डिमांड चाहिँ कसरी स्टेप बाई स्टेप चेक गर्छु, तपाईहरु पनि आफ्नो मोबाइलबाट पनि सेम प्रोसेस छ, तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजर युज गरेर यो डिमांड चाहिँ कुनै पनि डिमांड चाहिँ चेक गर्न सकिन्छ। अब तपाईहरु हेर्नुस् म चाहिँ कसरी चेक गर्छु, यहाँ चाहिँ गुगल को सर्च बार में म सिम्पल वैदेशिक रोजगार चाहिँ टाइप गर्छु, तपाईहरु वैदेशिक रोजगार यसमा टाइप गर्नुस्। म चाहिँ अगाडि नै टाइप गरे थिए 2-3 चोटी, त्यसको लागि यहाँ चाहिँ सजेसन में मलाई वैदेशिक रोजगार चाहिँ देखाइरहेछ। अब म यसमा क्लिक गरेर यो साइट लाई ओपन गर्छु, यो साइट ओपन भएपछि यहाँ चाहिँ देखाइरहेछ होम डिपार्टमेंट अफ प्रोग्रेस इम्प्लॉयमेंट। यहाँ चाहिँ यसमा म क्लिक गरेर यो साइट लाई ओपन गर्छु, यो चाहिँ हाम्रो नेपाल वैदेशिक रोजगार को साइट छ, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग काठमाडौँ बुद्धनगर देखाइरहेछ, बुद्धनगर काठमाडौँ। अब म तपाईहरुलाई जुन एलटी नम्बर थियो त्यो रोमेनियाको त्यो एलटी नम्बर म चाहिँ यसमा टाइप गर्छु, तपाईहरु एलटी नम्बर हेरे थियो 2666 हैन 2666 त्यस पछाडि 53 थियो, यो चाहिँ एलटी नम्बर थियो डिमांड को जुन डिमांड म तपाईहरुलाई रोमेनियाको देखायो। यहाँ चाहिँ खोज्नुस्मा म क्लिक गर्छु एलटी नम्बर हालेर, एलटी नम्बर हालेर खोज्नुस्मा क्लिक गरे पछि म स्क्रोल डाउन गर्छु, स्क्रोल डाउन गरेपछि तपाईहरु यहाँ चाहिँ हेर्नुस् रिक्वायर्डिङ एजेन्सी, एक रिक्वायर्डिङ एजेन्सी भनेपछि मेन पावर ल्यान्डमार्क मेन पावर सोल्युसन प्राइवेट लिमिटेडमा यो डिमांड छ। त्यस्तै लट नम्बर यहाँ देखाइरहेछ 2666 53, त्यस्तै कन्ट्री रोमेनियाबाट डिमांड आएछ, कम
कंपनी को नाम छ वर्ल्ड विजन सोल्युसन एसआरएल म तपाईहरुलाई एकचोटी इसको कंपनी को नाम चाहिँ कपी गरेर राख्छु र यो कंपनी चाहिँ रोमानिया में छ कि छैन त्यो पनि एकचोटी यहाँ चाहिँ सर्च गरेर छाड दिन्छु तपाईहरु हेर्नुस् यहाँ चाहिँ म सर्च गरेर छाड दिन्छु त्यसपछि फेरि ब्याक जान्छु ब्याक आएर तपाईहरु अप्रुवल डेट हेर्नुस् कुन डेट में अप्रुवल गरे थियो 2022 7 महिना 14 तारिक में यो डिमांड अप्रुवल गरे थियो आज चाहिँ 17 तारिक भइसक्यो 3 दिन अगाडि नै यो डिमांडलाई नेपाल वैदेशिक रोजगार विभागले अप्रुवल गरेछ के काम को लागि कति कति को जना चाहियो यहाँ चाहिँ स्किल मा लेखेछ क्लीनर हाउसमेट 5 जना पुरुष 5 जना महिला सेल्ली 550 USD त्यस्तै यहाँ चाहिँ कन्स्ट्रक्सन वर्कर 20 जना कुक चाहिँ 10 जना इलेक्ट्रिसियन चाहिँ जनरल इलेक्ट्रिसियन 5 जना त्यस्तै यहाँ चाहिँ गार्डनर 10 जना त्यस्तै यहाँ चाहिँ जनरल वर्कर 30 जना पुरुषमा र 5 जना महिलामा त्यस्तै किचन हेल्पर यहाँ चाहिँ 10 जना पुरुषमा र 5 जना महिलामा यहाँ चाहिँ वेटर र वेटर चाहिँ 10 जना पुरुषमा र 5 जना महिलामा सेल्ली सबैको यहाँ चाहिँ USD मा लेखेछ फूड चाहिँ यस लेखेछ अकोमोडेसन पनि दिन्छ कम्पनीले ड्रक्सन 2 वर्षको हुन्छ एग्रीमेन्ट जसलाई भनिन्छ एग्रीमेन्ट 2 वर्षको हुन्छ यहाँ चाहिँ सर्भिस चार्ज 0 छ र अदर चार्जमा पनि 0 लेखेछ र टोटल फीस पनि 0 लेखेछ भनेपछि यसमा शून्य लागत छ तर यहाँ चाहिँ साथीहरु यतिमा चाहिँ जान सक्दिन यसमा पैसा लाग्छ जानको लागि अब म तपाईहरुलाई यो कम्पनीको नाम चाहिँ सर्च गरेको थियो त्यसको लागि यहाँ चाहिँ म एकचोटी यसमा जान्छु यसमा आएपछि तपाईहरु हेर्नुस् रोमानिया फेल्ड देखाइरहेछ यो कम्पनीको वर्ल्ड विजन इन्टरनेशनल नेपाल देखाइरहेछ यसमा चाहिँ साथीहरु यो वेबसाइट छ तपाईहरु यो साइडमा आएपछि तपाईहरुलाई यो कम्पनीको साइडमा चाहिँ जान सकिन्छ अब म तपाईहरुलाई एकचोटी ब्याक गरेर मेन पावर चाहिँ एक्टिभ छ कि छैन त्यो चेक गरेर देखाइदिन्छु एक्टिभ छ भने यसको कन्ट्याक्ट नम्बर के छ त्यो चेक गर्नको लागि मेन पावरको नाम चाहिँ कपी गर्छु यहाँ सम्बन्धित निकायमा आएर इजाजत प्राप्त संस्थामा क्लिक गरेर यहाँ चाहिँ रिक्वायर्डिङ एजेन्सीको नाम चाहिँ यसमा म पेस्ट गर्छु र यहाँ चाहिँ सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ साथीहरु डिटेल्स आइसकेछ इजाजत प्राप्त संस्था र रिक्वायर्डिङ एजेन्सी यहाँ चाहिँ पर्मिसन नम्बर देखाइरहेछ जुन नेपाल गभर्नमेन्टले यसलाई लाइसेन्स नम्बर दिएछ दर्ता नम्बर जसलाई भनिन्छ यो दर्ता नम्बर यो मेन पावरको रहेछ 762/064/65 त्यस्तै नाम चाहिँ ल्यान्डमार्क मेन पावर सोल्युसन प्राइभेट लिमिटेड यसको एड्रेसमा देखाइरहेछ काठमाडौँ NP 29 यहाँ चाहिँ रानीबाडी सामाखुसी काठमाडौँ बागमती र यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ एक्टिभ छ मेन पावर अब भ्यूमा म क्लिक गर्छु भने यसको जति डिटेल्स हुन्छ यो डिमान्डको त्यो सम्पूर्ण ओपन भएर आउँछ म एकचोटि तपाईँहरूलाई भ्यू डिटेल्समा क्लिक गरेर देखाइदिन्छु अब साथीहरू यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यो साइट पनि अलिकति चेन्ज गरेछ यहाँ चाहिँ लुम्बिनी भूसलपुर यहाँ चाहिँ कन्ट्याक्ट नम्बर देखाइरहेछ यो सबभन्दा पहिला चाहिँ कन्ट्याक्ट नम्बर नै छ यो सबै कन्ट्याक्ट नम्बर छ तपाईँहरूमा तपाईँहरूलाई यो रोमानियाको डिमान्डमा जानु छ भने यहाँबाट नम्बर चाहिँ साथीहरू उठाउनुहोस् कुनै नम्बर उठाएपछि तपाईँहरूलाई कुनै ठाउँबाट कन्ट्याक्ट गर्दाखेरि तपाईँहरूसँग कन्ट्याक्ट हुन्छ र काठमाडौँमा चाहिँ साथीहरू इन्टरभ्यू हुन्छ भने काठमाडौँ जानुहोस् होइन अब तपाईँको नजिकमा कुनै साइडमा चाहिँ धुम्राई काठमाडौँ लेखेछ त्यस पछाडि न्यू बानेश्वर काठमाडौँ त्यस पछाडि चाबेल काठमाडौँ लेखेछ होइन त्यस पछाडि नुवाकोट कल्याणपुरमा पनि कल्याणपुर 7 पनि यसको इन्टरभ्यू हुनसक्छ तपाईँहरू यो सबै एड्रेस छ कन्ट्याक्ट नम्बर छ तपाईँहरू रोमानिया जान चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् ल साथीहरू आजको जुन रोमानियाको डिमान्ड थियो त्यो तपाईँहरूसँग एक्सप्लेन गरेको साथीहरू भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला यस्तै भिडियो अगाडि दिनमा हेर्नको लागि र भिडियोमा चाहिँ केही प्रब्लम छ भने तपाईँहरू कमेन्ट पनि गर्न सकिन्छौ ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ